फरफराइदिनु न म फरफराइरहन पत्रकार साथीहरूले फोटो भिडियो गर्दै हुनुहुन्छ फरफराइरहन म हार्दिक अपिल गर्दछु। गणतन्त्र नेपाल जिन्दाबाद। झन्डा राख्नु हुने छैन, झन्डा फरफराइ राख्नु होला। गणतन्त्र नेपाल जिन्दाबाद। गणतन्त्र नेपाल जिन्दाबाद। प्रतिगामी षड्यन्त्र मुर्दाबाद। प्रतिगामी षड्यन्त्र मुर्दाबाद। गणतन्त्र नेपाल जिन्दाबाद। वीर शहीदहरू अमर रहन्। साथीहरूले बसालिदिनु हुन सहयोग गर्नुहुनेछ र मात्रै हामी पछाडिका जनसमुदायलाई संसारका मजदुरहरू एक हौ। र सत्ता सञ्चालनबाट आन्दोलनको लागि क्रान्तिकारी टर्न गर्ने र त्यसको नेतृत्व गर्ने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डलाई आजको यो ऐतिहासिक कार्यक्रममा आसन ग्रहणको निम्ति म विशेष अनुरोध गर्दछु। यसै गरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री अहिले पनि सङ्घर्ष गरिराखेको छ। त्यसको सङ्घर्षको उद्देश्य दुईटा मात्रै हुन्छ। एउटा आफ्नो देशको स्वाधीनताको सुनिश्चित गर्नु र त्यो देशका जनता हुनुले आफ्नो राजनीति अधिकार र आफ्नो स्वतन्त्रताको सुनिश्चित गर्नु, त्यसको निम्ति निरन्तर सङ्घर्ष गरिराखेको हुन्छ। विगतमा सामान्यतः नेपालको राजनीति आन्दोलनमा 2002-03 सालदेखि विशेषतः 7 साल 46 साल जो 30 वर्ष पञ्चायतका विरुद्धको आज फेरि हाम्रो देशको काठमाडौँमा हजारौं जनताको उपस्थिति सहित यो विशाल प्रदर्शन गर्दै हामी विशाल जनसभामा उपस्थित भएका छौं। नेतृत्व तहका आदरणीय नेता कमरेडहरू, समाजवादी मोर्चा नेपालको सचिवालयका सहयोगदा कमरेडहरू, चारै पार्टीका केन्द्रीय पदाधिकारी, सभामा समाचार सञ्चालन र सम्प्रेषणको निम्ति उपस्थित हुनुभएका पत्रकार मित्रहरू र साथीहरू, यो ऐतिहासिक कार्यक्रममा हाम्रो गणतन्त्र